सबैजनालाई म आजको यो एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु अनि म विश्वास गर्छु तपाईँहरू सबैजना प्रभुको अनुग्रहमा सन्चो सुविस्ता हुनुहुन्छ भनिकन अनि हामीले प्रार्थना गरिरहेको छौँ तपाईँहरूको लागि पनि हाम्रो हरेक दर्शकहरूको लागि हामीले प्रार्थना गरेको छौँ अनि सँगसँगै तपाईँहरूले गरिदिनु भएको प्रार्थनाको कारणले गर्दाखेरि का आज हामीले यो सेवाकाई गर्न सकिरहेका छौँ धन्यवाद तपाईँहरूको प्रार्थना तपाईँहरूको उत्साह तपाईँहरूको फिडब्याकको लागि तपाईँले सिक्दै हुनुहुन्छ थुप्रो कुराले तपाईँलाई च्यालेन्ज पनि गरिरहेको छ तपाईँको थट एक्जिस्टिङ थट्सहरूलाई च्यालेन्ज गरिरहेको छ तर हामीले वी वन्ट टु मेक इट स्योर sure कि हामी जे पनि कुरा बोल्छौँ परमेश्वरको वचनदेखि बाहिर नबोल्ने भनिकन अनि म तपाईँलाई यो भन्न चाहन्छु तपाईँ कुनै पनि थटले तपाईँले यहाँ दिएको कुनै पनि शिक्षाले तपाईँ च्यालेन्ज हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचनभित्र पसिकन त्यो कुरालाई हेर्नुहोस् अनि तपाईँले त्यसलाई राम्रोसँगले बुझ्न सक्नुहुन्छ अनि हामी जसै प्रकाशको किताब पढ्दैछौँ सिक्दैछौँ हामीले एउटा एपिसोडभित्र थुप्रो कुराहरू सिकाउन सक्दैनौँ अनि सबै सिकाएर पनि सकि सकिँदैन तर त्यहाँदेखि उताको जसै तपाईँले खोज्न थाल्नुहुन्छ अझै गहिरो अनि अझै गहिरो कुरा तपाईँले जान्न सक्नुहुन्छ त्यसले गर्दा तपाईँ जति जान्नु भएको छ त्यतिमै सन्तुष्ट नहुनुहोस् परमेश्वरको वचनले भनेको छ धन्य धार्मिकताको निम्ति भोकाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछ जब हामी भोकाउँछौँ परमेश्वरको कुराको लागि तिर्खाउँछौँ त्यहाँदेखि मात्र तृप्त हुन्छ कतिजना मान्छे चाहिँ अगाइसकेका छन् अनि उनीहरू वाक्क भइसकेका छन् तर जब हामी परमेश्वरको कुराको लागि अझै भोक हामीमा हुन्छ त्यसले चाहिँ अझै ठुलो गहिराइलाई खोल्छ अझै सिक्नु सक्ने टेन्डेन्सिजहरूलाई खोल्छ अनि हामी सिक्छौँ हामी वाक्क व्याक्क हुँदैनौँ अनि किन यस्तो समयमा हामीले सिक्नुपर्ने भन्दाखेरि चाहिँ किनभने हामी अनन्त राज्यभित्र पस्नुभन्दा अगाडि हामी यदि मिलेनियल किङडमभित्र पस्छौँ अथवा हामी पस्छौँ हामी त्यति बेला पनि हामीले एक हजार वर्ष इसु ख्रिस्टसँग यो पृथ्वीमा राज्य गर्नुपर्ने हुन्छ अनि त्यो राज्य चाहिँ अहिलेको दिन भन्दाखेरि चाहिँ हाम्रो धेरै लामो हुन्छ सो अहिले नै हामीले प्रभुको कुरालाई बुझेका छौँ प्रभुको प्रकाशलाई बुझेका छौँ भने त्यो दिनहरू हाम्रो लागि अति नै शक्तिशाली दिन हुन्छ सो यो दिन हो बाइबलले भनेको छ ग्रहणयोग्य समय अहिले नै हो उधारको दिन अहिले नै हो जब हामी केही गर्न सक्ने काम गर्न सक्ने समय चाहिँ अहिले नै हो सो हामीले के सिकिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले यहाँ हामीले स्मरणाको मण्डलीलाई सिकिरहेका छौँ अनि स्मरणाको मण्डलीको गुणलाई अगाडिबाट हामीले सिकिसकेको छौँ कस्तो थियो स्मरणाको मण्डली भनेकोन म आठ पदेखि नै पढ्छु तर आज म दस पदको अन्तिम भागलाई बुझाउन गइरहेको छु अनि स्मरणामा भएको मण्डलीको दूतलाई लेख यी कुरा आँधी र अन्तले भन्दछ जो मरेको थियो तर जीवित भएको छ तिम्रो कष्ट र तिम्रो दरिद्रता तर तिमी त धनी छौ र यहुदी हो भनेर हिँड्ने तर ती त्यस्ताहरू होइनन् तर सैतनको सभा भएका तिनीहरूको निन्दा मलाई थाहा छ तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडराउ र तिम्रो तिमीहरूको पक्षमा परीक्षामा पर भनेर सैतानले तिमीहरूमध्ये कुनै कुनैलाई कैदमा हाल्न आँटेको छ र ति ती, तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ तर तिमी मृत्यु समय विश्वासीय हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु सो हामी आज जीवनको मुकुटको बारेमा सिक्न गइरहेको छौँ अगाडिको एपिसोड्सहरूमा हामीले अलरेडी हामीले सिकिसकेको छौँ सो आज हामी मुकुटहरूको बारेमा हामी सिक्छौँ सो यहाँ हामीले हेर्दाखेरि परमेश्वरको वचनमा हामीलाई जीवनको मुकुट भनिकन परमेश्वरको वचनमा हामीलाई भनेको छ जब हामी त्यो कष्ट भोग्नलाई तयारी हुन्छ परमेश्वरले हामीलाई जीवनको मुकुट दिने प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ अनि बाइबलमा हामीले हेर्दाखेरि थुप्रो थुप्रो मुकुटहरूको बारेमा उल्लेख गरेको छ थुप्रो मुकुटहरूको बारेमा उल्लेख गरेको छ अनि त्यो मुकुटलाई म तपाईँलाई आज एक्सप्लेन गर्न चाहन्छु यहाँ हामीले हेऱ्यौँ भने यो यो यति बेला चाहिँ जीवनको मुकुट भनेको छ यो क्राउन अफ लाइफ भनेको छ तर बाइबलमा अरू अरू क्राउन्सहरू पनि छ जुन क्राउन्सहरू तपाईँलाई म बताउन चाहन्छु हामीले क्राउनहरूको बारेमा हेर्दै गर्दाखेरि दोस्रो तिमोथी चार अध्यायको आठ पदमा गएर हामीले क्राउन अफ राइसियसनेसको बारेमा देख्छौँ धार्मिकताको मुकुटको बारेमा देख्छौँ सो नर्मल्ली so, हामीले डिस्कस गर्ने क्राउन चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ हामीले प्रायः हामीले एक दिन जीवनको मुकुट पाउँछौँ जीवनको मुकुट पाउँछौँ होइन वास्तवमा देयर आर मेनी क्राउन्स त्यो क्राउनहरू चाहिँ हामीले यो पृथ्वीमा कमाएका हुन्छौँ त्यो त्यो मुकुटहरू चाहिँ हामीले पृथ्वीमा कमाएका हुन्छौँ अनि त्यो चाहिँ हाम्रो परमेश्वरसँगको विश्वास योग्यता हो विश्वास योग्यता हो अनि प्रभुले हामीमाथि कति भर पर्न सक्नुहुन्छ प्रभुले हामीलाई कति ट्रस्ट गर्नु सक्नुहुन्छ त्यसमाथि आधारित छ सो परमेश्वरको प्रेम जो हामीलाई प्रभुले गर्नुहुन्छ त्यो चाहिँ अनकन्डिसनल छ त्यो चाहिँ बिना कुनै कन्डिसन नै छैन प्रभुको प्रेममा चाहिँ प्रभुले जब हामीलाई प्रेम गर्नुभएको छ त्यो प्रेममा चाहिँ कुनै कन्डिसन छैन हामीले यो कुरालाई याद राख्नुपर्छ प्रभुले गर्नुहुने प्रेममा चाहिँ कुनै पनि कन्डिसन छैन बाहिर भनेको चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो यस्तो प्रेम गर्नुभयो अब कस्तो प्रेम भन्दाखेरि चाहिँ त्यो प्रेममा प्रेम चाहिँ उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभएको छ आफ्नो एकलौते पुत्रलाई दिनुभएको छ चा, त्यो चाहिँ के हो अनकन्डिसनल लभ हो अनि रोमीको किताब पाँच अध्यायको आठ पदले भन्छ हामी पापी हुँदा नै हामी घिनलाग्दो हुँदाखेरि नै प्रभु हाम्रो लागि मर्नुभएको हो जसले कुनै पनि पापलाई चिन्नुहुन्न थियो उहाँ हाम्रो निम्ति श्राप बनिनुभयो सो so, प्रभुले अनकन्डिसनली हामीलाई लभ गर्नुभएको छ सबैजनालाई परमेश्वरले कुनै पनि कन्डिसन नै राख्नु भएको छैन यदि कन्डिसन परमेश्वरको प्रेमको कन्डिसन हुनु हो भने चाहिँ हामी कोही पनि क्वालिफाई हुन सक्दैनौँ कोही पनि पृथ्वीमा एउटा पनि यस्तो व्यक्ति छैन जो चाहिँ परमेश्वरको लभको लागि क्वालिफाई हुनसक्छ यदि तपाईँलाई लागिरहेको छ तपाईँले गरेको धार्मिकताले तपाईँ प्रभुको प्रेमको लागि क्वालिफाई हुनुभएको हो भनेर तपाईँलाई लाग्छ भने होइन आज बिहान म एकजना छोरीसँग बात मार्दै मार्दैथेँ अनि त्यो छोरी मलाई आत्तिएर फोन गरेको थियो म म एकदमै डराइरहेको छु म एकदमै आत्तिरहेको छु म मैले के परमेश्वरको विरुद्धमा पाप गरेँ होला परमेश्वर मसँग रिसाइराख्नु भएको छ होला मलाई थुप्रोजनाले यसरी चिठी लेख्ने गर्छ अथवा मलाई मेसेज पठाउने गर्छ मलाई परमेश्वर मसँग रिसाइरहेको छ होला परमेश्वरले मलाई त भुलिनु त हुन्न होला नि परमेश्वरले मलाई छोडी त दिनु हुन्न होला नि भन्ने थुप्रोजनाले मलाई पत्र लेख्ने गर्छ होइन परमेश्वरको प्रेम चाहिँ इट इज नट कन्डिसनल एउटा कुरा म तपाईँलाई आज भनिदिउँ परमेश्वरको प्रेममा कन्डिसन छैन हामी राम्रो भएर मैले परमेश्वरको प्रेम कमाएको होइन मैले परमेश्वरको प्रेम कमाउनुलाई मैले केही पनि प्रुभ गर्नु पर्दैन केही पनि प्रेमको लागि चाहिँ मैले केही पनि प्रुभ गर्नु पर्दैन गर्नु पनि पर सक्दिनँ तर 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 के छ भन्दाखेरि चाहिँ तर हाम्रो मुकुटको लागि परमेश्वरले हामीलाई दिनुहुने इनामको लागि परमेश्वरले हामीलाई भर पर्नु हुने कुराको चाहिँ हामी विश्वासयोग्य बन्नुपर्छ यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमी विश्वासयोग्य हो कहिलेसम्म मृत्युसँग विश्वासयोग्य हो त्यहाँदेखि चाहिँ म तिमीलाई के दिन्छु म चाहिँ तिमीलाई जीवनको मुकुट दिन्छु त तपाईँहरू कोही पनि यस्तो व्यक्ति हुनुहुन्छ आज तपाईँलाई यस्तो लागिरहेको छ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्न भनेर त्यो त्यो धारणादेखि तपाईँ बाहिर निस्किनुहोस् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ त्यो प्रेमको कुनै कन्डिसन नै छैन त्यो प्रेम हामीले कमाउनै सक्दैन तपाईँ राम्रो भ तपाईँ राम्रो भएर तपाईँलाई प्रेम गर्नुभएको होइन तर प्रेमले तपाईँलाई राम्रो बनाएको हो सो तपाईँले एउटा कुरा याद हुनुहोस् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रेम गर्नुहुन्छ कुनै पनि त्यसमा कन्डिसन छैन तर तर विश्वास योग्यताको चाहिँ परमेश्वरले कति बेला कन्डिसन राख्नुहुन्छ भने जब परमेश्वरले हामीलाई केही कुरा भर पर्नुहुन्छ भर पर्नुहुन्छ अनि जब पनि प्रमुखले हामीलाई हामीसँग केही कुरा भर पर्दाखेरि परमेश्वरले हाम्रो विश्वास योग्यतालाई जाच्नुहुन्छ छान्नुहुन्छ अन्त लुकाको किताब दस अध्यायको सोह्र पदमा हामीलाई के भनेको छ सरी लुकाको किताब सोह्र अध्यायको दस पदमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ जो चाहिँ सानो कुरामा विश्वासयोग्य हुन्छ परमेश्वरले चाहिँ उसलाई ठुलो कुरा सुम्पिनुहुन्छ जो अधर्मको धनमा विश्वासयोग्य छ परमेश्वरले त्यो त्यो अधर्मको धनमै तिमी विश्वासयोग्य छैन चा भने चाहिँ तिमीलाई सत्यको धन चाहिँ कसले सुम्बिन्छ होला र भनेर भनेको छ सो so, संसारको सानोतिनो कुराहरूमै हामी फेथफुल छैन भने परमेश्वरले स्वर्गको कुरा चाहिँ सुम्पिन सक्नुहुन्न सो के हो त्यो चाहिँ द्याट इज द साइन अफ अर मेच्योरिटी सो यो चर्च पनि के भइरहेको थियो यो चर्च पनि एउटा सिजनबाट गइरहेको थियो यस्तो सङ्कष्टबाट गइरहेको थियो तर त्यो सङ्कष्टले चाहिँ तपाईँ तपाईँ एउटा सङ्कष्टबाट जाँदै हुनुहुन्छ होला अनि त्यो सङ्कष्टले चाहिँ तपाईँले परमेश्वरको अगाडि तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरालाई प्रुभ गर्नुहुन्न तर त्यो सङ्कष्टले चाहिँ तपाईँले तपाईँको योग्यतालाई प्रुभ गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ तपाईँ त्यो सङ्कष्टको बिचमा परमेश्वरसँग कति विश्वासयोग्य हुनुहुन्छ कतिजना मान्छेले के भन्छ भन्दाखेरि चाहिँ मैले प्रभुको लागि फास्टिङ बसेँ मैले प्रभुलाई यस्तो गरेँ हामी प्रभुको लागि केही पनि गर्न सक्दैनौँ हामी एउटा कुरा याद राखौँ प्रभुको लागि चाहिँ हामी केही पनि गर्न सक्दैनौँ तर प्रभुसँग मिलेर चाहिँ हामी सबै कुछ गर्न सक्छौँ फेरि त्यो चाहिँ ठुलो भिन्नता हो सो कतिजना मान्छेले चाहिँ त्यसरी बुझिरहेको हुन्छ जस्तो तर जब हामी सङ्कष्टबाट जान्छौँ जब हामी एकदमै गाह्रो सिचुएसनबाट जान्छौँ त्यो गाह्रो सिचुएसनमा चाहिँ हाम्रो क्यारेक्टरको जाँच हुँदै गरेको हुन्छ हामीलाई हाम्रो चरित्रलाई जाँच गर्दै गरेको हुन्छ रोमीको किताब पाँच अध्यायमा याकुबको किताब एक अध्यायमा पहिलो पत्र चार अध्यायमा यो सबै कुराहरूलाई के गरेको छ हामीलाई एक्सप्लेन गरेको छ त्यो सबै जाँचको विषयमा रोमीको किताब बाह्र अध्यायमा गलातीको किताब छ अध्यायमा यो कुरालाई मेन्सन गरेको छ कि हामी चाहिँ जब हामी विश्वासयोग्य हुन्छौँ हामी खराबीसँग पराजित हुँदैनौँ अनि हामीले साँच्चै नै हामीले धीरजले काम गर्छौँ भने ड्यु टाइममा परमेश्वरले हामीलाई सबै कुराको इनाम दिनुहुन्छ भनेकोन परमेश्वरको वचनमा सफासँगले लेखिएको छ सो यो क्राउन अफ राइसियसनेस अब यहाँ भएको हामीले बाइबलमा हेऱ्यौँ भने विशेष गरिकन पाँचवटा क्राउनलाई मेन्सन गरेको छ त्यो पाँचवटा क्राउन आज म तपाईँलाई बताउन चाहन्छु पहिलो ति दोस्रो तिमोथी चार अध्यायको आठ पद दोस्रो तिमोथी ती चार अध्यायको आठ पदलाई यदि हामीले गएर पढ्यौँ भने यहाँ यसो भनेर लेखेको छ मैले चारको आठदेखि मात्रै पढ्दै त्यस्तो राम्रो बुझ्दैन होला तर छदेखि पढ्छु म किनभने म त अर्पित हुँदैछु र मेरो विदाईको बेला आएको छ मैले उत्तम लडन त लडेको छु मैले दौड सिद्ध्याएको छु विश्वासलाई बचाइ छु अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई र मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्यहरूलाई समेत दिनुहुनेछ सो so, यहाँ पवलले हाम भन्दैछ कि पवलले ती मथिलाई चिठी लेख्दैछ अब मेरो अर्पित हुने समय आउँदैछ मैले मेरो कोर्सलाई सकिसकेको छु मेरो दौडलाई सिद्ध्याइसकेको छु अब सिद्ध्याइसकेर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मेरो लागि के राखिदिनु भएको छ चा। त्यहाँ चाहिँ क्राउन अफ राइचियसनेस राखेको छ तर त्यो क्राउन अफ राइचियसनेस चाहिँ कति बेला चा। एउटा मान्छेले पाउँदो रहेछ धार्मिकताको मुकुट सबैले पाउँदैन हामीले धार्मिकताको वस्त्र पाउँछौँ धार्मिकताको वस्त्र कसले दिनुभएको हो यीशुख्रिस्टले दिनुभएको धार्मिकता मैले कमाएको होइन धार्मिकताको वस्त्र चाहिँ यीशुख्रिस्टले क्रुसमा गर्नुभएको कामबाट आएको तर धार्मिकताको मुकुट चाहिँ फेरि धार्मिकताको वस्त्रसँग हामी कन्फ्युज हुनु हुँदैन सो कतिजना मान्छे चाहिँ यो धार्मिकताको वस्त्र र धार्मिकताको मुकुटको भिन्नता नबुझेको कारणले गर्दाखेरि का के सम्झेको हुन्छ अब इसु ख्रिस्टले मलाई धार्मिकता दिनुभएको छ मैले धार्मिकताको मुकुटको लागि काम गर्नु पर्दैन होइन पलले भन्दैछ उसले के काम गरेको छ त्यहाँ उसले गरेको कामलाई उल्लेख गरेको छ उसले तिनवटा कुरा भन्दैछ उसले तिनवटा कुरा भन्दैछ उसलाई थाहा था थियो पृथ्वीमै थाहा थियो उसलाई यो कुरा चाहिँ नि उसले भोलि पर्सि म सायद पाउँछु होला भन्ने उसकोमा कुरा थिएन उसले एकदम डेफिनेटली यो कुरा निश्चयताको साथ भन्दैछ यो कुरा उसले भनेको चाहिँ अन्दाज काटेको होइन पाउँछ होला मैले पनि पाउँछु होला भन्ने होलामा छैन परमेश्वरको राज्य चाहिँ कहिले पनि होलामा हुँदैन परमेश्वरको राज्य जहिले पनि डेफिनेट हुन्छ डेफिनेट अन्त त बाहिर भनेको कुरा हो भने हो होइन भने होइन तपाईँ र म प्रभुलाई विश्वास गर्ने व्यक्ति भएपछि चाहिँ हाम्रो जे कुरा पनि डेफिनेट हुनुपर्छ निश्चित हुनुपर्छ पवलकोमा निश्चित थियो त्यो कुरा अनि पवलले भन्दैछ पवलले के भन्दैछ त यहाँ भन्दाखेरि चाहिँ अब मैले चाहिँ किन चाहिँ मेरो लागि चाहिँ मेरो लागि चाहिँ त्यो धार्मिकताको मुकुट छ भन्दाखेरि चाहिँ त्यो धार्मिकताको मुकुट हुनको लागि चाहिँ तिनवटा कुरालाई मान्छेको जीवनमा हुनुपर्छ सो हामी आफै पनि चेक गरौँ हामी आरबी एलिजिबल के हामी एलिजिबल छौँ यो एलिजिबिलिटी यहाँ दिएको छ यो चाहिँ नि यो धार्मिकताको मुकुट भनेको चाहिँ सेल्भेसन भनेको होइन यो धार्मिकताको मुकुट भनेको चाहिँ हुनु त सेल्भेसन हो हो तर धार्मिकताको मुकुट भनेको चाहिँ पापबाट छुटकारा भनेको होइन पापबाट छुटकारा हुने बित्तिकै सबैजनाले धार्मिकताको मुकुट पाउँदैन धार्मिकताको वस्त्र पाउँछ त्यो फोरी वस्त्र फोरी वस्त्रलाई परमेश्वरले फुकालिकन हामीलाई नयाँ धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ जब हामी त्यो धार्मिकताको वस्त्र लगाउँछौँ त्यो वस्त्रले चाहिँ अब हामीलाई सशक्त गराउँछ त्यो वस्त्रले चाहिँ हामीलाई एबलको बनाउँछ के कुरा भन्दाखेरि चाहिँ पौलले भनेको छ तिनवटा कुरा यहाँ नम्बर वान उसले भन्दैछ मैले उत्तम लडन्त सो so, जब हामी धार्मिकताको वस्त्र लगाउँछौँ त्यो धार्मिकताको वस्त्रले चाहिँ हामीलाई के गर्छ अब उत्तम लडन्त लड्न दिन्छ त्यो वस्त्रले चाहिँ सो so, त्यो वस्त्रलाई लिएर पावलले त्यो वस्त्रलाई सुमसुमै बसेन हामी धेरैपल्ट हामी त्यो वस्त्रलाई सुमसुमै बस्छौँ हाम्रो धार्मिकताको अनि भन्छौँ गड इज सो गुड गड इज ग्रेसियस प्रभुले मलाई धन दिनुभयो सम्पत्ति दिनुभयो प्रभुले मलाई आशिष दिनुभयो छोराछोरी दिनुभयो यी मेरो टेबलको वरिपरि सब सबै भद्राक्षको मुनाहरू छ भनेकोन ओके राम्रो पक्का हो प्रभुले गर्नुभएको त्यसमा कुनै पनि शङ्का छैन तर त्यो सबै कुरालाई लिएर चाहिँ त्यसको एन्ड रिजल्ट चाहिँ के हो त वाट इज द एन्ड अफ द्याट त्यो सबै कुराको एउटा अभिप्राय छ बाइबलले भनेको छ परमेश्वरले चाहिँ तपाईँ र मलाई आफ्नो अभिप्राय अनुसार बोलाउनु भएको हो परमेश्वरले हामीलाई आफ्नो अभिप्राय अनुसार बोलाउनु भएको रोमीको किताब आठ अध्यायको अठाइस पदले यो कुरालाई भन्दछ अनि यो कुरालाई इफिसीको किताब एक अध्यायको चौध पदले भन्छ अनि यो कुरालाई हामी घरिघरि बाइबलमा परमेश्वरको अभिप्राय परमेश्वरको अभिप्राय पर्पसेस अफ गड पर्पसेस अफ गड पर्पसेस अफ गड भनेर हामीलाई बताएको छ परमेश्वरको अभिप्राय भन्ने कुरालाई बताएको छ सो त्यो कुराको अभिप्राय चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो कुराको अभिप्राय चाहिँ नम्बर वान रहेछ हामीले उत्तम लडन्त लड्न सकोस् भनेको न उत्तम लडन्त पर्ने हुन्छ सो जब एउटा मान्छेले उत्तम लडन्त लड्छ त्यो उसको जीवनमा अब धार्मिकताको मुकुट उसको लागि अब के भयो उसको लागि एउटा स्वर्गमा मुकुट असाइन हुँदो रहेछ अब यो मान्छेको लागि यो मुकुट बनिनु थाल्यो अब त्यो मुकुटमा तपाईँले कस्तो किसिमको कस्तो किसिमको पल्सहरू लगाउनुहुन्छ कस्तो किसिमको तपाईँले विभिन्न कुराहरू बनाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ यहाँ कत्तिको उत्तम लडन्त लड्दै हुनुहुन्छ तपाईँको लागि उत्तम लडन्तको डेफिनेसन के हो तपाईँको लागि उत्तम लडन्तको डेफिनेसन चाहिँ के हो त है हाम्रो लागि कति कतिजनाको लागि उत्तम लडन्तको डेफिनेसन त एउटा सानो कुरा पाउनु मात्रै हुन्छ सानो कुरा एउटा विवाह गर्नु त्यति मात्रै हुन्छ मैले पवित्र विवाह गरेर जीवन होइन त्यति मात्रै होइन त्यो त सानो एउटा पर्पस मात्रै हो त्यो दिन उता चाहिँ के छ त्यो दिन उता होली जेनेरेसन आउँदैछ त्यो दिन उता के साँच्चै नै परमेश्वरलाई भय मान्ने छोराछोरी जन्मिँदैछ के तपाईँको गर्वबाट फलामको दण्डले राज्य गर्ने त्यो हुर्केको छोराहरू जन्मिने ठाउँमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न सो उत्तम लडन्तको पनि विभिन्न लेभल छ त्यो त्यही लेभलअनुसारको त्यहाँ मुकुट पनि छ यहाँ उसले भन्दैछ मैले उत्तम लडन्त लडेको छु नम्बर टू भन्दैछ मैले दौडलाई सिद्ध्याएको छु र त्यो उत्तम उत्तम त लड्दा लाड़ लड्दै कतिजनाको चाहिँ दौड नै इन्कम्प्लिट हुन्छ किन किनभने ऊ बाटोमा अल्मलिन्छ अल्मल लिन्छ उसको दौडलाई उसले सिद्ध्याउन सक्दैन जस्तो कि हामीले बाइबलमा हेऱ्यौँ भने नि दौड सिद्ध्याउनु नसक्ने एउटा व्यक्तिलाई हामी को देख्छौँ भन्नुहोस् त जोनाथनलाई देख्छौँ साउलको छोरा जोनाथन उसको जीवनमा नि यो व्यक्ति भयङ्कर लडाएको थियो भयङ्कर लडाएको थियो यो मान्छे अनि परमेश्वरको भय मान्ने पनि त्यो दाउद परमेश्वरको जन हो भनेर चिन्ने मान्छे पनि थियो अनोइन्टिङलाई चिन्ने मान्छे पनि थियो उसले त यहाँसम्म भने एक दिन दाउदलाई मलाई थाहा छ इजरायलको दोस्रो राजा तिमी हुन्छौ कसले भन्दैछ त्यो भन्ने मान्छे चाहिँ ऊ चाहिँ एउटा प्रिन्स हो क्राउन प्रिन्सले भन्दैछ त्यहाँसम्मको नम्र थियो मान्छे तर प्रब्लम चाहिँ के भने नि उसले दौडलाई सिद्ध्याउनु सकेन दौडलाई सिद्ध्याउनु नसक्दाखेरि के भयो उसको जीवनको एकदमै ड्रास्टिक एन्ड भयो ड्रास्टिक उसले आफ्नो आत्महत्या गरेर मरेको छ लडाइँमा हार्यो त्यहाँदेखि सवलले पनि आत्महत्या गरेर मऱ्यो ऊ पनि आत्महत्या गरेर मरेको छ के भयो दौड्नै नै सिद्ध्याउनु सकेन सो उत्तम लडन त लड्छ धेरैजना मान्छेले किनभने ऊ भित्र वरियर स्पिरिट हुन्छ तर व उत्तम लडन्तसँग मात्रै होइन तपाईँले तपाईँको दौडलाई पनि सिद्ध्याउनु पर्ने हुन्छ दुईवटा कुरा अब फेरि तेस्रो कुरा चाहिँ के भन्दैछ अब पवलले भन्दैछ मैले विश्वासलाई पनि थामेर राखेको छु सो so, अब यो उत्तम लडन त मात्रै लडेको छैन दौड मात्रै सिध्याएको छैन विश्वासलाई पनि थामिराखेको छ तपाईँले दौड दौडिने मान्छे देख्नु भएको छ तपाईँले यदि कुनै पनि एथलिट तपाईँले एथलेटिक गेम्सहरूलाई तपाईँले हेर्नुभयो भने दौड दौडिने आफ्नै लेन हुन्छ आफ्नै लेन हुन्छ तपाईँ चाहिँ त्यो लेनदेखि बाहिर कुदेर तपाईँले भयो भने पनि के हुन्छ तपाईँको जित चाहिँ काउन्ट हुँदैन किनभने त्यो त्यो दौडको एउटा डिसिप्लिन चाहिँ के हो भने तपाईँ चाहिँ त्यही लेनभित्र भएर नै तपाईँको दौडलाई सिद्ध्याउनु पर्ने हुन्छ कतिजना मान्छेले नि जीवनमा दौड दौड्छ अनि प्रभुले एउटा जीवनको बुलाहाट राख्नु भएको हुन्छ अनि त्यो दौड दौडिँदै गरेको हुन्छ त्यहाँदेखि के हुन्छ त्यो बुलाहाटदेखि बाहिर निस्केर उसले के के गर्नु मनपर्छ त्यही गर्छ उसले के भन्छ प्रभुले मलाई यो भन्नुभएको प्रभुले मलाई त्यो भन्नुभएको अब के भयो उसको दौडमा ऊ अल्मल्यो उसको दौडमा ऊ अल्मल्यो उसलाई ऊ एउटा दौडमा दौडिनु पर्ने थियो तर के भयो आफ्नो ट्र्याकमा नदौडेर तपाईँ अर्काको ट्र्याकमा दौड्यो तपाईँले नि गड्स जेनरल भन्ने रोबोट लाइरोडन भन्नेको एउटा राम्रो भिडियो छ युट्युबमा सबै भिडियोजहरू छ तपाईँले हेर्नुहोस् गड्स जेनरल भन्ने अनि त्यो गड्स जेनरलमा नि तपाईँले हेर्नु भने त्यो परमेश्वरको महान महान योद्धाहरूले कस्तो कस्तो किसिमले उनीहरूको दौडलाई दौड्यो अनि उनीहरूले कहाँ गल्ती गर्यो अनि उनीहरू कहाँ चाहिँ उनीहरू बाटोबाट निस्कियो भन्ने कुराहरूलाई हामी देख्छौँ कतिजना दामी सुरुवात भएको थियो तर के भयो फिनिसिङ ब्याड भयो नराम्रो नराम्रो अन्त भयो नराम्रो अन्त भयो त्यो चाहिँ दौड सिद्ध्याएको भन्दैन राम्रो सुरुवात थियो स्यामसनको पनि तर स्यामसनले के भयो स्यामसनको फिनिसिङ त्यस्तो राम्रो चाहिँ थिएन दौड त उसले कम्प्लिट गरे जसो तसो तर त्योभन्दा बेसी गर्न सक्ने थियो विश्वासको नाइकेको लिस्टमा पनि आयो तर वास्तवमा उसले त्योभन्दा बेसी गर्न सक्ने थियो दौडलाई त्योभन्दा शक्तिशाली रूपमा उसले सिद्ध्याउन सक्ने थियो तर अल्मलिँदाखेरि चाहिँ हामी के हुँदो रहेछौँ हाम्रो दौडदेखि हामी पछाडि हट्दो रहेछौँ सो यो चाहिँ के हो भन्दा नि दिस इज द क्राउन अफ राइचियसनेस यो धार्मिकताको मुकुटको बारेमा पवरले बताएको छ सो नेक्स्ट चाहिँ कुन चाहिँ हो भने नि नेक्स्ट चाहिँ अहिले भर्खर हामीले हेऱ्यौँ क्राउन अफ लाइफ जीवनको जीवनको मुकुट जीवनको मुकुटको बारेमा हामीले गएर हेऱ्यौँ भने हामी कहाँ भेटाउँछौँ भने याकुबको किताब एक अध्यायको बाह्र पदमा भेटाउँछ सो तपाईँ सबैले मलाई मसँग खोल्नुहोस् याकुबको किताब एक अध्यायको बाह्र सो म विश्वास गर्छु तपाईँ यतिकै बस्नु भएको छैन यो अहिलेसम्म यो एपिसोड हेर्दै गर्दाखेरि तपाईँले सबै नोटहरू लेख्दै हुनुहुन्छ नोट बनाउँदै हुनुहुन्छ भनेकोन अनि मैले तपाईँहरूको धेरैजनाकोबाट फिडब्याक पाइरहेको छु तपाईँले नोट बनाउँदै हुनुहुन्छ तपाईँको थुप्रो नोटबुकहरू सकिसक्यो थुप्रो नोटबुकको तपाईँको लाइब्रेरी बनिँदैछ भनेकोन प्रभुलाई महिमा होस् यसको लागि अनि साँच्चै नै यो लेख्नु जरुरी छ एकको बाह्र पदमा के भनेर लेखेको छ याकुबको किताब एक अध्यायको बाह्र पदमा यसो भनेर लेखेको छ धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ किनकि त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ अब यो जीवनको मुकुट पनि कसले पाउँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ पनि दुईवटा क्वालि दुई तिनवटा क्वालिफिकेसन रहेछ नम्बर वान को रहेछ नम्बर वान क्वालिफिकेसन चाहिँ के रहेछ परीक्षामा स्थिर रहनेहरू रहेछ जीवनको मुकुटको लागि को को क्वालिफाई रहेछ त्यो मान्छे जो चाहिँ परीक्षामा स्थिर रहन्छ इङ्ग्लिसमा के भनेको छ ब्लेसेड इज द म्यान हु रिमेन्स स्टेट फास्ट अन्डर ट्रायल जाँचमा चाहिँ त्यो मान्छे के रहन्छ स्टेट फास्ट स्टेट स्टेट फास्ट भनेको चाहिँ के हो स्थिर रहनु केही कुरालाई समातेर उभिरहनु जस्तै हुरी बतास चल्दाखेरि पनि त्यसले उसलाई ढल्दैन अनि त्यसलाई चाहिँ बाइबलले भन्दै धन्य हो त्यो व्यक्ति किन चाहिँ धन्य हो भन्दाखेरि चाहिँ किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ सो त्यो स्थिरता चाहिँ के कुराको प्रमाण रहेछ प्रेमको प्रमाण रहेछ म प्रभुलाई प्रेम गर्छु म प्रभुलाई प्रेम गर्छु भन्ने एउटा प्रुफ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब उसको जीवनमा स्थिरता छ अब तपाईँ नै स्थिर रहनु भयो सङ्कष्टको बिचमा सङ्कष्टको बिचमा तपाईँ स्थिर रहनुभयो त्यो स्थिरतालाई चाहिँ स्वर्गले के भनेर चिन्द रहेछ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो यो भनेर चिन्द रहेछ है प्रेम गर्ने तपाईँ डरलाग्दो गीत गाउनु जान्नुहुन्न होला राम्रो राम्रो गीतहरू गाउनु जान्नुहुन्न होला तपाईँ थुप्रो कुराहरू भन्न पनि जान्नुहुन्न होला तर जस्तै जाँ जाँचको समयमा पनि तपाईँकोमा एउटा क्वालिटी चाहिँ छ तपाईँ स्थिर बस्नुहुन्छ तपाईँ स्थिर बस्नुहुन्छ तपाईँ हल्लिनुहुन्न परमेश्वरले भन्छ अँ यसले चाहिँ मलाई प्रेम गर्छ किनभने जस्तो परिस्थिति आउँदाखेरि पनि यो हल्लेन यो हल्लेन जस्तो कि उदाहरणको लागि हामीले हेऱ्यौँ भने सद्रक मेसक अवेदन अनि दानियललाई हामी भेटाउँछौँ उनीहरूको जीवनमा कस्तो थियो उनीहरूको जीवनमा ट्रायल थियो उनीहरूको जीवनमा जाँच थियो उनीहरू साँच्चै नै वास्तविक आगोको भट्टीमा हालेको थियो सद्रक मेसक अवेदन दानियल साँच्चीकै सिंहको खोरमा हालेको थियो तर उनीहरूले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि का के भयो त्यहाँ स्थिर बस्यो उनीहरू उनीहरूले भन्यो प्रभुले हामीलाई बचाउनु हुन्छ तर प्रभुले बचाउनु भएन भन्यो भने पनि हामी के गर्छौँ हामी हामी यो कुरामा स्थिर रहन्छौँ हामीले भनेको कुरामा हामी ढोक्दैनौँ यो मूर्तिलाई हामी ढोक्दैनौँ हामी प्रार्थना गर्नु छोड्दैनौँ सो के भयो उनीहरू स्थिर बस्यो अनि स्थिर बस्दाखेरि चाहिँ के पायो अब उनीहरूले पनि जीवनको मुकुट पायो त्यस्तै प्रकारले तपाईँ पनि तपाईँ र म पनि आज हाम्रो जीवनको त्यो जाँचको समयमा यदि हामी स्थिर रहन्छौँ भने परमेश्वर बच्चनले भन्छ यसले चाहिँ मलाई प्रेम गर्छ सो हामी परमेश्वरलाई प्रेम गर्छु भनेर हामी भन्छौँ भने प्रभुले भन्नुहुन्छ ओके म अब तँलाई के गर्छु म तँलाई जाँच गर्छु किनभने म त त्यो त्यो जाँचको बादमा चाहिँ म तँलाई के दिन चाहन्छु जीवनको मुकुट सो प्रभुले हामीलाई जीवनको मुकुट दिनुभन्दा अगाडि एकपल्ट जाँच गर्नुहुन्छ जाँच गर्नुहुन्छ अनि उहाँले हेर्नुहुन्छ ओके म किनभने तैँले मलाई प्रेम गर्छस् म पनि तँलाई केही दिन चाहन्छु म पनि तँलाई पापबाट छुटकारा मात्रै होइन हामीलाई प्रभुले पापबाट छुटकारा मात्रै होइन प्रभुले हामीलाई जीवनको मुकुट दिन चाहनुहुन्छ चा। तर त्यो जीवनको मुकुट चाहिँ त्यत्तिकै दिनुहुन्न प्रभुले हो त्यहाँ चाहिँ के चाहियो अब स्थिरता अब यो चाहिँ के हो यो चाहिँ परमेश्वरले हामीलाई ट्रस्ट गर्नुभएको कुरा हो सो तपाईँको जीवनमा आएको जाँचले चाहिँ तपाईँले परमेश्वरको प्रेम होइन त प्रेम त तपाईँले त्यो सितै नै कमाउनु भएको हो योग्यता योग्यताले त कमाउनै सक्दैनौ हाम्रो कुनै पनि यस्तो योग्यता छैन जसले प्रेम कमाउन सक्छौँ त तर हाम्रोपट्टिबाट हामीले कमाउनु सक्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी जाँचमा स्थिर हुँदाखेरि हामीले जीवनको मुकुटलाई कमाउन सक्छौँ सो बाइबलले भन्दैछ धन्य हो त्यो मान्छे जो चाहिँ परीक्षामा के गर्छ त्यो चाहिँ स्थिर रहन्छ किनभने उसको जाँच भइसकेपछि चाहिँ उसले जीवनको मुकुटलाई कमाउँछ त्यही कुरालाई प्रकाशको किताब दुई अध्यायको दस पदमा हामीले पढ्यौँ होइन त्यहाँ के भनेको छ तिमीले जुन कुरालाई भोग्न लागेको छौ त्यो कुरासँग तिमी न डराउ सैतन्ले तिमीहरू कतिजना जाँचमा परोस् भनेर झ्यालखानमा हाल्नु आँटेको छ तर तिमी विश्वासयोग्य हो अनि तिमीले विश्वासयोग्य भएर तिमी दस दिनको लागि जाँचिन्छौ तर तिमी मृत्युसम्म नै विश्वासयोग्य हो अनि म चाहिँ तिमीलाई जीवनको मुकुट दिन्छु आई विल गिभ यु द क्राउन अफ लाइफ क्राउन अफ लाइफ हेर्नुहोस् धार्मिकताको मुकुट छ क्राउन अफ राइसियसनेस थियो अघि अब यो क्राउन अफ लाइफको लागि चाहिँ हामी टेस्टिङबाट जान्छौँ हामी जाँचबाट जाँदोरहेछौँ त्यो जाँच हामी जति बेसी जाँचमा जान्छौँ त्यति नै हाम्रो लागि ठुलो मुकुट हुन्छ तपाईँले नि तपाईँले पाप पनि गर्नुभएको छैन तपाईँले परमेश्वरको विरुद्धमा केही पनि गर्नुभएको छैन तर भए तापनि तपाईँको जीवनमा खेदो छ तपाईँ प्रार्थना गर्ने व्यक्ति तपाईँ एकदमै उपवासमा जीवन जिउने जिउने व्यक्ति तपाईँ वचनमा जिउने व्यक्ति तर भए पनि तपाईँको जीवनमा जाँच छ भनेपछि चाहिँ के हो परमेश्वरले तपाईँलाई जीवनको मुकुट दिन चाहनुहुन्छ यी वान्ट्स टु गिभ यु द क्राउन अफ लाइफ अनि त्यो क्राउन अफ लाइफ दिनुभन्दा अगाडि चाहिँ तपाईँ जाँच चिन्नुहुन्छ तपाईँ खारिनुहुन्छ अनि त्यो जाँच र त्यो खराइले चाहिँ के हुन्छ हाम्रो जीवनमा हामीले त्यो जीवनको मुकुटलाई पाउँदै गरेको हुन्छ बाइबलमा हामीले थुप्रोजना यस्तो व्यक्तिहरूलाई देख्छौँ जो चाहिँ त्यो जाँचको सिजनबाट गयो जो चाहिँ त्यो त्यो एकदमै जाँचको स स समयबाट गयो अनि यो भन्दै गर्दाखेरि तपाईँहरू कतिजना यति बेला जाँचको समयमा जाँदै हुनुहुन्छ होला तपाईँको सबै कुराहरू खोसिने समय आउँदै होला अब पृथ्वीमा एउटा ठुलो जाँच आउँदैछ ठुलो जाँच आउँदैछ त्यो चाहिँ नि एउटा फाइनल टेस्ट हो एउटा डरलाग्दो सबैभन्दा ठुलो जाँच हो त्यो चाहिँ फाइनल हो हो त्यो जाँचमा जो चाहिँ नि उत्तीर्ण हुन्छ जसले त्यो जाँचको बिचमा पनि उसले परमेश्वरको धीरजलाई उसले पालन गर्न सक्छ ऊ डराउँदैन ऊ हल्लिँदैन पछाडि त्यो जाँचबाट जाने बित्तिकै हाम्रो जीवनमा मुकुट आउँछ हामीले नि हामीले एउटा घटनालाई देख्छ बाइबलमा एलियाको घटनालाई एलियाको जीवनमा ठुल्ठुलो मिराकल भयो ठुल्ठुलो मिराकल भयो तर परमेश्वरले उसलाई लिफ्ट गर्न चाहनुहुन्थ्यो सो त्यो लिफ्ट गर्नुभन्दा पहिला चाहिँ के थियो परमेश्वरले उसलाई उचाल्न चाहनुहुन्थ्यो स्वर्गमा लान चाहनुहुन्थ्यो त्यो लानभन्दा पहिला चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा भयङ्कर खेदो आयो यति साह्रो खेदो आयो त्यो खेदोले चाहिँ उसलाई के भयो डर पनि लाग्यो अब त्यो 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 कोहीसँग पनि नडराउने मान्छेको मनभित्र एक किसिमको डर आयो अनि उसले के भन्यो अब म सहनु सक्दिनँ होला उसलाई लाग्यो म सहनु सक्दिनँ होला यो खेदाइलाई म सहनु सक्दिनँ होला अनि उसले के भन्नु भनेर प्रार्थना गर्न थाल्यो प्रभु मलाई मार्नुहोस् मलाई उठाइदिनुहोस् मलाई उठाइदिनुहोस् तर त्यो चाहिँ के थियो भने उसको जाँचको अन्तिम पडाउभित्र आइसकेको थियो त्यस्तै प्रकारले तपाईँहरू आज कतिजना त्यो जाँचबाट जाँदै हुनुहुन्छ होला तपाईँ जीवनमा तपाईँको जीवनमा एउटा जीवन ठुल्ठुलो कामहरू भयो ठुल्ठुलो काम भयो तर आज तपाईँलाई जाँच्नुको लागि एउटा यस्तो आगोले तपाईँलाई खेद्दैछ जिजोबेल जस्तो जिजोबेलको स्पिरिटले खेद्दै होला त्यो त्यो आ जाँचको आगो चाहिँ नि सायद अभिलाषा डरलाग्दो अभिलाषा तपाईँको जीवनमा आउनु खोज्दै होला त्यो अभिलाषाको आगोले तपाईँलाई जलाउनु खोज्दै होला द्याट इज द फायर अफ ट्रायल याद राख्नु जब तपाईँ नि त्योदेखि तपाईँ भाग्नुहुन्छ जब त्योदेखि तपाईँ उछिन्नुहुन्छ नि त्यहाँदेखि उता चाहिँ एलियाको जीवनमा हामीले के देख्छौँ भने एलियाको जीवनमा स्वर्ग उग्रियो उसको लागि किनभने उसले आफ्नो दौडलाई सिद्धिएको थियो त्यहाँ पनि सो so यहाँ पनि हामी के देख्छौँ भन्दाखेरि त्यो जाँच आउँछ हाम्रो जीवनमा त्यो जाँचले चाहिँ हाम्रो जीवनमा हामीलाई राम्रो ठाउँमा पुऱ्याउँछ एउटा एउटा रेफरेन्सलाई विथ क्लोज अहिले प्रार्थना गर्नुभन्दा अगाडि अन्तिम एउटा रेफरेन्सलाई म पढिदिनु पऱ्यो यो रेफरेन्सलाई प्रायः म पढ्ने गर्छु अनि पहिलो पत्रु चार अध्यायलाई हामीले गएर पढ्यौँ भने त्यहाँ पनि जाँचको कुरा लेखेको छ अनि यसो भनेर लेखेको छ हे प्रिय हो चारको बाह्रमा पढ्दैछु हे प्रिय हो तिमीहरूलाई परीक्षा गर्न तिमीहरूमाथि आउने आगो सरको परीक्षालाई केही अचम्मको कुरा भए जस्तो गरी तिमीहरू ताजुब नहो तर ख्रिस्टको सासनाहरूको सहयोगी भएर रमाऊ र उहाँको महिमा प्रकट हुँदाखेरि तिमीहरू पनि हर्षित र आनन्दित हुन्छौ सो त्यो जुन चाहिँ जीवनको मुकुट पाउँछौ त्यो त्यो जीवनको मुकुटले चाहिँ हाम्रो जीवनमा हर्ष र आनन्द ल्याउँछ सो यहाँ पवलले हामीलाई भनेको छ तिमीलाई जाँच गर्ने तिमीलाई परीक्षा गर्ने तिमीलाई ट्राई गर्ने एउटा आगो सरको परीक्षा आउँछ त्यसलाई देखेर चाहिँ छक्कै नपर आज कतिजना त्यो ठाउँमा हुँदै हुनुहुन्छ कस्तो किसिमको आगो छ विभिन्न किसिमको आगो छ कोही खेदोको छ कोही मृत्युको छ कोही अभिलाषाको आगो आउँदै होला तपाईँ तपाईँले छक्कै राख्नु भएको होला किनभने यो ऋतु चाहिँ त्यो ऋतु हो जहाँ चाहिँ थुप्रोजना सेवकहरू त्यो ठाउँबाट जान्दैछ एउटा के भन्नु एउटा सेवकको एउटा क्राइसिसको ठाउँबाट जान्दैछ त्यति बेला चाहिँ नि थुप्रो आगोले त्यसले हामीलाई एट्याक गर्छ शैतनले पनि हामीलाई अग्नि बान् नै हाल्छ भनेको इफिसीको किताब छ अध्यायले हामीलाई बताएको छ सो त्यो आगो आउँदै गर्दाखेरि हामी डराउनु हुँदैन तर हाम्रो विश्वासको ढल्ला उठाउनुपर्छ किनभने प्रबुले भन्नुभएको छ जसले जित्छ त्यसलाई चाहिँ म जीवनको मुकुट दिन्छ सो हामी आजको एपिसोडलाई यहाँ राख्दैछौँ अनि म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु हामी जितौँ परमेश्वरले हामीलाई जीवनको मुकुट दिन चाहनुहुन्छ आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु तपाईँले लागि राखिदिनु भएको मुकुटहरूको लागि धन्यवाद तपाईँले हामीलाई भन्नुभयो जे तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ स्वर्गमा पनि खोलिन्छ जे तिमीले पृथ्वीमा थुन्छौ त्यो स्वर्गमा पनि थुनिन्छ प्रभु हामीले हाम्रो दौडहरू दौडिँदै गर्दाखेरि हामी उत्तम लडन त लड्दै गर्दाखेरि हामीले विश्वासलाई थामिराख्दाखेरि हाम्रो जीवनमा धार्मिकताको मुकुट खोलिन्छ जब प्रभु हामी जाँचबाट जान्छौँ अनि त्यो जाँचमा हामी उत्तीर्ण हुन्छौँ त्यति बेला हाम्रोमा जीवनको मुकुट खोलिन्छ हे प्रभु साँच्चै नै त्यो कुराहरूलाई अहिले नै हामीले यो पृथ्वीमा हामीले कमाउन सक्छौँ प्रभु तपाईँले हामीलाई त्यो दिनुभएको छ प्रभु तपाईँले हामीलाई बताउनु भएको छ यस कारणले गर्दाखेरि का प्रभु हामी यो ठाउँमा लापरवाही हुने होइन तर प्रभु आज हामी जाँचमा जानुदेखि डराउने पनि होइन हामी खेतोसँग पनि डराउने होइन तर प्र त्यो सबै ठाउँमा प्रभु हामी निडर भइकन हामी उब्न सकौँ तपाईँले यौसुलाई भन्नुभयो नडरा त खुब साहसी अनि बलियो हो केवल यति कि व्यवस्थाको वचन वचनसितेर मुखबाट कहिले पनि नहटोस् त जहीँ गए तापनि त्यसले सफलता पाउनेछस् आज आज यो वचनअनुसार प्रभु हामी नडराउने अनि हामी निरुत्साहित नहुने प्रभु हामीलाई सामर्थ्य दिनुहोस् प्रभु धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि म प्रार्थना गर्छु यति बेला जतिजना तपाईँको दासदासीहरू ठुलो जाँचबाट गइरहेको छ उनीहरूको थुप्रो कुराहरू खोसिएको छ प्रभु विश्वासमा जिउँदै गर्दाखेरि उनीहरूमाथि अन्याय परेको छ प्रभु साँच्चै नै उनीहरूमा यो विचारहरू पनि आइरहेको छ अब यो म मुद्दा गएर लड्ने हो म मुद्दा गएर न्यायालयमा लड्ने हो भनेकन तर प्रभु उनीहरूले जान्न सकोस् कि यो चाहिँ एउटा जाँचको ऋतु हो भनेकन अनि यो जाँचको ऋतुमा प्रभु तपाईँको छोराछोरीलाई सफल हुनलाई मद्दत गर्नुहोस् धन्यवाद प्रभु तपाईँले गर्नुभएको निम्ति सबै बिन्ती माग्छु पुत्र प्रविकृष्ठको जिउँदो अनि पवित्र नाउको बाटोले हाम जयमसी